पहिलो चरणको निर्वाचन सम्पन्न भएको दुई महिनापछि बल्ल प्रदेश सांसदहरूले आइतबार शपथ ग्रहण गरेर वैधानिक रूपमा सांसद बन्ने अवसर पाए निर्वाचन आयोगले आगामी चौबिस गतेका लागि तोकिएको राष्ट्रिय सभा निर्वाचनको कार्यक्रम पनि आइतबारदेखि नै शुरू गरेकाले हतार हतारमा प्रदेश सांसदहरूलाई शपथ गराइएको हो जस अनुसार प्रदेश नम्बर एकका चौरानब्बे जना प्रदेश सभा सदस्यले पद तथा गोपनीयताको शपथ लिएका छन् विराटनगर स्थित वीरेन्द्र सभागृहमा गरिएको कार्यक्रममा प्रदेश नम्बर एकका प्रमुख गोविन्द सुब्बाले चौहत्तर वर्षीय ज्येष्ठ सदस्य ओमप्रकाश सराबगीलाई शपथ गराएपछि सराबगीले बाँकी त्रियानब्बे जनालाई शपथ गराउनु भएको थियो प्रदेश नम्बर एकको प्रदेश सभाको पहिलो बैठक भने तोकिएको छैन यस्तै जनकपुर स्थित उद्योग वाणिज्य संघको हलमा प्रदेश दुईका सांसदहरूलाई शपथ गराइएको छ प्रदेश प्रमुख रत्नेश्वर लाल कायस्थबाट ज्येष्ठ सदस्य लगन लाल चौधरीले शपथ लिएपछि चौधरीले अन्य एक सय छजना सदस्यहरूलाई शपथ गराउनु भएको थियो प्रदेश प्रमुख रत्नेश्वर लाल कायस्थबाट ज्येष्ठ सदस्य लगन लाल चौधरीले शपथ लिएपछि चौधरीले अन्य एक सय छजना सदस्यहरूलाई शपथ गराउनु भएको थियो शपथ ग्रहणका क्रममा भाषालाई लिएर विवाद भएको थियो सिराहा क्षेत्र नम्बर एक का, का एमालेबाट निर्वाचित ज्येष्ठ सदस्य चौधरीले नेपाली भाषामा शपथ लिनु भएको थियो तर प्रदेश सभा सदस्यहरूले नेपाली भाषामा शपथ नलिने भन्दै विरोध गरेपछि उनीहरूलाई मन लागेको भाषामा शपथ लिन छुट दिएको थियो प्रदेश दुईमा प्रदेश सांसदको पहिलो बैठक माग एक गते आह्वान गरिएको छ प्रदेश नम्बर तीनको शपथ ग्रहण हेटौनामा सम्पन्न भएको छ प्रदेश प्रमुख अनुराधा कोइरालाले ज्येष्ठ सदस्य डोरमडी पौडेललाई क्षेत्रीय प्रशासकको कार्यालयमा शपथ गराएपछि पौडेलले उनासय जनालाई क्षेत्रीय शिक्षा निर्देशनालयमा शपथ खुवाउनुभयो शपथ ग्रहण समारोहमा कतिपय सांसदहरू आफ्नो मौलिक भेषभूषामा सजिएर उपस्थित भएका थिए थी। प्रदेश तीनको पहिलो बैठकको समय भने तोकिएको छैन उता पोखरामा प्रदेश नम्बर चारका प्रदेश सभाका सदस्यहरूले पद तथा गोपनीयताको शपथ लिएका छन् <tschaftswia> ज्येष्ठ सदस्य जनकलाल श्रेष्ठले प्रदेश प्रमुख बाबुराम कुमारबाट शपथ लिएपछि प्रदेश सभा सदस्यहरूलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो श्रेष्ठले प्रदेश प्रमुखको कार्यालय पार्दीमा शपथ लिनु भएको थियो भने अन्ठाउन्न जना प्रदेश सभा सदस्यहरूलाई नदीपुर स्थित प्रदेश सभा हलमा शपथ गराइएको थियो मनाङ खबाट निर्वाचित सांसद राजीव गुरुङ र रा तनहुँबाट निर्वाचित सांसद राम बहादुर गुरुङ शपथमा सहभागी भएनन् हत्या अभियोगमा पाटन उच्च अदालतबाट दोषी ठहर भएका राजीव फरार छन् भने राम बहादुर गुरुङ देश बाहिर रहेका कारण शपथमा सहभागी नभएका हुन् प्रदेश नम्बर पाँचका प्रदेश सभा सदस्यहरूको शपथ बुटोलमा सम्पन्न भएको छ प्रदेश प्रमुख उमाकान्त झाले ज्येष्ठ सदस्य बलदेव शर्मा पोखरेललाई शपथ गराएपछि पोखरेलले अन्य छयासी जना सदस्यलाई शपथ गराउनु भएको हो बुटोल उद्योग वाणिज्य संघको हलमा शपथ गराइएको हो प्रदेश नम्बर पाँचमा प्रत्यक्षबाट बाहन्न र समानुपातिकबाट पैतिस गरी सतासी जना प्रदेश सभा सदस्य छन् यस्तै प्रदेश नम्बर का प्रदेश सभा सदस्यहरूले पनि शपथ लिएका छन् प्रदेश प्रमुख दुर्गा केसर खनालले ज्येष्ठ सदस्य भीमबहादुर शाहीलाई शपथ गराएपछि पोखरेलले अन्य उनाचालिस जना सदस्यलाई शपथ गराउनु भएको हो सुर्खेतको जिल्ला समन्वय समितिको हलमा शपथ गराइएको थियो उता प्रदेश नम्बर सातका सभा सदस्यहरूले पनि आइतबारै शपथ लिएका छन् प्रदेश प्रमुख मोहनराज मल्लले ज्येष्ठ सदस्य दिप्तेश्वरी शाहलाई शपथ गराएपछि शाहले अन्य जना सदस्यलाई शपथ गराउनु भएको थियो कांग्रेसका भरत खड्का र एमालेकी सुनकुमारी चौधरी भने शपथ ग्रहणमा सहभागी भएनन्